हजुर सबैलाई नमस्कार भन्दै आज पनि म बिआर टेक सोल्युसन युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई एक्सेल सिटमा इफ लजिकल फंक्सन कसरी युज गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। सुरु गरौँ आजको विषयवस्तुलाई। एउटा प्रश्न पनि हेरौँ। यहाँ तल उल्लेख व्यक्तिहरुको क्रय क्षमता पत्ता लगाउनुहोस् भनेको छ। किन्न सक्ने क्षमता चाहिँ कति हो भन्ने खालको कुरा गर्यो यो प्रश्नले। यहाँ तल दिएको छ हरिसँग रहेको जम्मा रकम रु 3,50,000, रोहनसँग रहेको जम्मा रकम रु 2,40,000, सिमरिकासँग रहेको जम्मा रकम रु 3,80,000 र मनिकासँग रहेको जम्मा रकम रु 1,35,000 यसरी दिएको छ र कन्डिसन रहेको छ 1,30,000 देखि कम रकम हुने व्यक्तिले केही पनि किन्न सक्दैन भनेको छ र दुई कन्डिसनमा चाहिँ के छ भने दुई नम्बरमा 2,35,000 देखि कम रकम हुने व्यक्तिले वान मोटर बाइक किन्न सक्छ भने 3,48,500 देखि कम रकम हुने व्यक्तिले एक मोटर बाइक किन्न सक्छ। 3,78,800 देखि कम रकम हुने व्यक्तिले एक मोटर बाइक किन्न सक्छ भने 3,78,800 भन्दा बढी रकम हुने व्यक्तिले A4 मोटर बाइक किन्न सक्छ। यो कन्डिसनमा रहेर चाहिँ हामीले एक्सेलमा कसरी क्याल्कुलेट गरेर निकाल्ने क्षमता भन्ने कुरा हेरौँ। यहाँ एक्सेल सिट पनि यहाँ छ र एक्सेल सिट कस्तो हुन्छ म तपाईलाई देखाउन गएको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। साथै कमेन्ट पनि गरिदिनु होला र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्दै म एक्सेल सिट बनाउन गइरहेको छु। यहाँ हाम्रो कस्तो एक्सेल सिट हुन्छ भन्दाखेरि यहाँ सिरियल नम्बर हुने भयो भने पर्सन नेम चाहिँ यहाँ लेखौँ र मनी र क्रय क्षमता बैंक क्यापेसिटी एतिस भनौँ। यहाँ चाहिँ क्वेसन पनि यहाँ राखौँ ल। सिरियल नम्बर 1 नेम हरि, रोहन, सिमरिका, मोनिका, मनी 3,50,000, 2,40,000, 3,80,000, 1,35,000। बैंक क्यापेसिटी हामीले यहाँ बैंक क्यापेसिटी निकाल्नु पर्नेछ। अब लजिकल फंक्सन युज गर्नुपर्छ इफ लजिकल फंक्सन। यो चाहिँ फर्मुला यहाँ हामी सिरियल नम्बर राख्यौँ। अब यहाँ फर्मुला युज गर्ने फर्मुलामा हामीले इफ लजिकल फंक्सन युज गर्न सकिन्छ। जस्तो तपाईँलाई म देखाउन चाहन्छु। यहाँ कन्डिसन अनुसार चाहिँ फर्मुला सेट गर्नुपर्ने हुन्छ। 1,30,000 देखि कम रकम हुने व्यक्तिले केही पनि किन्न सक्दैन भनेको छ। अब 1,30,000 भयो भने अथवा 1,00,000 भयो भने 1,20,000 भयो भने उसले केही पनि किन्न नसक्ने भयो। 1,35,000, 1,32,000, 1,31,000 भयो भने उसले वान मोटर बाइक किन्न सक्छ। तर 1,30,000 भयो भने चाहिँ उसले केही पनि किन्न सक्दैन कन्डिसनले भनेको छ। यो कन्डिसन अनुसार चाहिँ तपाईँले फर्मुला सेट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ इक्वालिटीबाट सुरु हुन्छ। इफ लजिकल फंक्सन युज गर्नुपर्छ। इफ ब्राकेट इफ मनी, यो मनी भनेको छ। अब सी कोलम सी रो 2 मा चाहिँ 3,50,000 छ भनेपछि यो C2 कोलम सी रो 2 C2 C2 अब यहाँ के भनेको छ भने देखि कम भनेपछि लेस देन
लेस देन भनेको कमदेखि भनेपछि इक्वल टु पनि लाउनु पर्यो लेस देन इक्वल टु C2 लेस देन इक्वल टु 1,40,000 यदि C2 को ठाउँमा चाहिँ यहाँ 3,50,000 को ठाउँमा चाहिँ 1,30,000 भयो भने पनि किन्न सक्दैन भन्नु पर्यो कुरा बुझ्नुहोस् है यदि 3,50,000 छ यहाँ यसको ठाउँमा 1,30,000 भयो भने 1,30,000 देखि कम भयो भने चाहिँ यसले के किन्न सक्दैन भने ल यहाँ 1,30,000 कहाँको लेख्यो भने यहाँ कन्डिसनको अनि यतिमा कमा दिनुपर्छ अनि डबल कोटेसन मार्क भित्र चाहिँ उसले केही पनि किन्न सक्दैन भने 0 राखे पनि भयो नो राखे पनि भयो कोटेसन मार्क डबल कोटेसन मार्क कन्डिसन सिद्धियो एउटा कन्डिसन सिद्धिसकेपछि कमा प्रयोग गर्नुपर्छ र अर्को कन्डिसन नम्बर 2 मा जाँदाखेरि इफ लजिकल फंक्सन युज गर्नुपर्छ याद गर्नुहोस् इफ लजिकल फंक्सन 1 कन्डिसन 2 कन्डिसन कतिवटा कन्डिसन छ त्यसमा इफ लजिकल फंक्सन युज गर्नुपर्ने हुन्छ त्यस्तै यहाँ रो 2 मै काम भइरहेछ त्यसकारण हामीले रो 2 कोलम 2 कोलम सी को रो 2 मा भनेपछि C2 लेस देन इक्वल टु कुनै 2,35,000 कन्डिसनको लेख्या भने उसले के किन्न सक्छ भने A1 मोटरसाइकल यहाँ देखि कम भन्दा लेस देन इक्वल टु 2,35,000 देखि कम है A1 मोटर बाइक यहाँ डबल कोटेसन मार्कमा लेख्नुपर्ने हुन्छ A1 मोटर बाइक कन्डिसन सिद्धेपछि कमा प्रयोग गर्नुपर्ने हुन्छ र अब इफ लजिकल फंक्सन स्टार्ट ब्रैकेट स्टार्ट एन्ड C2 लेस देन इक्वल टु यहाँ कन्डिसन 3 मा देखि कम भनेपछि लेस देन इक्वल टु नै हुनुपर्छ कति छ 3,48,500 3,48,500 भयो भने A2 मोटर बाइक किन्न सक्यो अर्को कन्डिसन तपाईँले टाइप गरेको तपाईँले फर्मुला युज गरेको ठिक छ भने यो C2 सबै कलर हुन्छ तपाईँको यहाँ C2 यहाँ कलर भएन भने तपाईँले बुझ्नुपर्ने के हुन्छ भने मेरो फर्मुला गलत भयो भन्ने जस्तो यहाँ मैले कमा हटाइदिएँ यहाँ C2 कलर भएन नि हो कहाँदेखि चाहिँ कलर छैन त्यहाँबाट चाहिँ फर्मुला युज गरेको गलत भयो फल्स हुन्छ त्यसकारण यसरी C2 भ्याल्यु C2 लेस देन इक्वल टु यहाँ कन्डिसन 3 मा कन्डिसन 4 मा देखि कम भनेको छ देखि कम भनेपछि लेस देन इक्वल टु 3,78,800 भयो भने A3 मोटर बाइक किन्न सक्यो अब कन्डिसन 4 भइसक्यो कन्डिसन 5 मा के भनेको छ भने 3,78,800 भन्दा बढी यहाँ भन्दा बढी भनेको चाहिँ देखि भनेको छैन यसलाई चाहिँ कसरी गर्नु सक्यो भने C2 नै हो भन्दा बढी भनेपछि ग्रेटर देन भन्दा बढी देखि भन्नु भने बढी हो ग्रेटर देन र देखि भनेको छैन भन्दा भने चाहिँ इक्वल टु हाल्नु परेन किनभने यहाँ 3,78,800 भयो भने व्यक्तिले चाहिँ A3 बाइक किन्न सक्छ मोटर बाइक किन्न सक्छ एक कुरा बुझ्नुहोस् 3,78,800 हुने व्यक्तिले A3 मोटर बाइक किन्न सक्छ त्योभन्दा माथि भयो भने चाहिँ A4 मोटर बाइक किन्न सक्छ 3,78,800 भयो भने A4 मोटर बाइक किन्न सक्यो अब यति गरिसकेपछि सब कन्डिसन 1 2 3 4 5 वटा कन्डिसन कम्प्लिट भएको छ यो कन्डिसन अनुसार तपाईँले यो कन्डिसन सबै फर्मुलाको लागि कन्डिसन दिएको हुन्छ त्यसकारण अब तपाईँले यहाँ एन्डिङमा चाहिँ ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ जतिवटा ओपन गर्नुभएको छ त्यतिवटा क्लोज पनि गर्नुपर्ने हुन्छ यहाँ 1 2 3 अनि 4 5 वटा कारण यो ब्र्याकेट एकमुष्ट क्लोज गर्नुहोस् 1 2 3 4 5 वटा अब इन्टर
चोइस गर्नुहुन्छ यसरी। अब इन्टर भइसकेपछि तपाईँले यहाँ रिजल्ट आउट भएको छ। यहाँ हरिसँग रहेको जम्मा रकम रु 1,50,000। यहाँ कन्डिसन के छ भन्दाखेरि 1,48,500 यो 50,000 भन्दा कम हो। यहाँ चाहिँ 3,78,800 कम कतिसम्म 3,48,500 छ भनेपछि 500 देखि माथि 3,78,800 देखि तल जसको पैसा छ उसले चाहिँ फ्री मोटर बाइक किन्न सक्छ भने 3,48,500 देखि तल 2,35,001 रुपियाँ देखि माथि हुने व्यक्तिले चाहिँ A2 मोटर बाइक किन्न सक्छ। त्यसकारण हामीले यसलाई यहाँ डटमा माउसले क्लिक गरेर तल तान्नुहोस्, यहाँ सबै आउँछ। यसमा चाहिँ तपाईँको के भयो भन्दाखेरि यहाँ 2,40,000 हुने A2 मोटर बाइक किन्छ। अब मिल्यो कि मिलेन भन्दा अब चिम्रिकाको होइन रोहन अब यहाँ हेर्नुहोस् मिल्यो कि मिलेन भनेर हेर्नुहोस्। यहाँ के छ भन्दाखेरि हरिसँग 3,50,000 छ, रोहनसँग 2,40,000, सिमरिकासँग 3,80,000, मोनिकासँग 1,35,000। यहाँ कुरा बुझ्नुहोस्, यो कन्डिसन अनुसार फर्मुला सेट गरेको मिल्यो कि मिलेन भन्ने कुरा यहाँ हेर्नुहोस्। 1,50,000 कुन क्याटेगोरीमा पऱ्यो भन्दाखेरि कन्डिसन नम्बर कतिमा पऱ्यो भन्दाखेरि कन्डिसन 4 मा कसरी पऱ्यो भन्दा 3,78,800 देखि कम 3,48,500 रुपियाँदेखि माथि हुने व्यक्तिमा पऱ्यो 3,50,000। त्यसकारण उसले किन्न सक्ने क्षमता भनेको A3 मोटर बाइकको हो भने 2,40,000 रोहनको छ। त्यसकारण उसले चाहिँ कुन किन्न सक्छ भन्दाखेरि यो 2,40,000 भनेपछि 2,20,000 मात्र छ यहाँ भने यो कन्डिसन नम्बर 3 मा पऱ्यो 3,48,500 देखि तल 2,20,000 रुपियाँदेखि माथि हुने जति पनि व्यक्तिहरू हुन्छन् उसले चाहिँ A2 मोटर बाइक किन्न सक्छ। त्यस्तै कन्डिसन अनुसारको यहाँ भएको छ। र मोनिकाको 1,35,000 छ। कुन कन्डिसनमा पऱ्यो भन्दाखेरि यो 2,20,000 देखि कम 1,20,000 रुपियाँदेखि माथि कारण A1 मोटर बाइक किन्न सक्छ। 1,35,000 चाहिँ त्यो क्याटेगोरीमा पऱ्यो। अब यहाँ हेर्नुहोस्, यहाँ मैले हो किन भन्दाखेरि मैले यतिकै हान्डेँ A4 आयो, मैले यहाँ यतिकै हान्डेँ उसले 0 आयो। हामीले के गरेको छौँ भन्दा 1,20,000 देखि मुनि हुने व्यक्तिले केही पनि किन्न सक्दैन, त्यस कारण 0 आयो। यहाँ यतिकै हान्दियो भने यो पनि 0 आउँछ। A4 आयो, यो 1,30,000 हान्दियो, यो पनि 0 आयो। 1,31,000 भने A1 आउँछ। यो एवं प्रकारले यसरी चाहिँ इफ लजिकल फङ्सन युज गर्न सकिन्छ। हजुर, आजको विषयमा मैले इफ लजिकल फङ्सन युज कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिएँ। यस्तै प्रकारका ट्युटोरियलहरूको साथमा आउने नै छु। आजको विषयबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।